विदेशमा रहेका नेपाली नागरिकले आफ्नै खर्चमा स्वदेश फर्कनुपर्ने र नेपालमा आएपछि अनिवार्य रूपमा एक साथ लामो क्वारेन्टिन होटलमै बस्नुपर्ने निर्णय सरकारले गरेको थियो। सरकारी निर्णयअनुसार विदेशमा भएका नेपालीले आफ्नै खर्चमा नेपाल आउनुपर्ने र होटलमा प्रतिदिन कम्तीमा 1800 रुपियाँ तिरेर बस्नुपर्नेछ। सरकारको यस्तो निर्णयको काङ्ग्रेसले विरोध गरेको छ। सरकारले विदेशमा समस्यामा परेका नेपालीलाई झन पीडा थपेको काङ्ग्रेसको आरोप छ। यसअघि गत असार 1 गते सर्वोच्च अदालतले समेत विदेशमा समस्यामा परेका नेपालीलाई सरकारी कोषको खर्चबाटै उद्धार गर्न सरकारका नाममा आदेश दिएको थियो। काङ्ग्रेसले समेत सर्वोच्च अदालतको आदेशअनुसार विदेश जाँदा श्रमिकले नै तिरेर जम्मा भएको कोषको रकम खर्च गरी नेपालीलाई स्वदेश फर्काउन माग गरेको छ। दिनमा 500 भन्दा बढी नेपाली आउन नपाउने व्यवस्थासहित सरकारले भने भदौ 16 गतेबाट सीमित सङ्ख्यामा अन्तर्राष्ट्रिय उडान खुला गर्ने निर्णय गरेको थियो। सरकार त पुरै असंवेदनशील भएको छ। यस्तो सरकार असंवेदनशील हुने भनेको चाहिँ कुनै लोकतान्त्रिक व्यवस्थामा सुहाउने विषय होइन। हामीले सरकार गठनको कुरा, राज्य निर्माणको कुरा, शासन प्रणालीको कुरा गर्दाखेरि जनता र सरकारका सत्ताका बिचमा एउटा सम्झौता हुन्छ। वास्तवमा त्यसलाई हामी सामाजिक सम्झौता पनि भन्न सक्छौँ, राजनीतिशास्त्रले पनि सामाजिक सम्झौता भन्छ। र सरकारलाई मेन्डेट दिएको हुन्छ जनताको तर्फबाट, तिमी यो गर, मेरो जीवको रक्षा गर, मेरो धनको रक्षा गर, विशेष गरी लाइफको, लिबर्टीको र प्रोपर्टीको रक्षा गर भनेर सम्झौता भएको हुन्छ। यसमा सरकारको कुनै पनि हिसाबले चाहिँ त्यो सम्झौता परिपालनाको चाहिँ ध्येय नै देखिँदैन, त्यो प्रवृत्ति नै देखिँदैन। त्यस कारणले यो चाहिँ कुनै पनि व्यवस्थामा, लोकतान्त्रिक व्यवस्था मात्रै होइन कि कुनै तानाशाही व्यवस्थाको शासकले पनि यति धेरै असंवेदनशील हुन मिल्दैन भन्ने लाग्छ मलाई। प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसले कैयौँ पटक सरकारलाई विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउन पहल गर्न आग्रह गर्दै आइरहेको समेत स्मरण गराएको छ। काङ्ग्रेसले संसदमा समेत यही विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको थियो, तर सत्तारूढ नेकपाभित्रको आन्तरिक किचलोका कारण संसदको बजेट अधिवेशन अन्त्य गरेपछि काङ्ग्रेसले प्रेस विज्ञप्ति मार्फत सरकारको ध्यान आकर्षण गराउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफले, काठमाडौँ।